मिस्टर एक्सलाई म यति पनि भन्न चाहन्छु कि दुई हजार चौबिसमा जितेछ भने म खदा लाउँछु भनेर भन्नुहुन्थ्यो तपाईँले खादा रेडी राख्नुहोला दुई हजार चौबिसमा नाम्चेबुङ निर्वाचन क्षेत्रबाट एसकेएम पार्टी फेरि पनि जितेर आउँछ यो तपाईँलाई म ग्यारेन्टीको साथ भनिदिन चाहन्छु भनेको रोडको काठ लग्यो भन्नुहुन्छ त्यसको प्रुफ तपाईँले दिनुपर्छ अब मलाई किनभने तपाईँले कहिले पनि कुनै एउटा प्रुफ बिना तपाईँले त्यसरी बोल्नु सुहाउँदैन तपाईँहरूलाई याद छ फरेस्ट डिपार्टमेन्ट कसरी चल्छ उहाँ चाहिँ यति साह्रो अत्ता भएको छ कि पच्चिस वर्ष मुख्यमन्त्री गरेको मान्छे त्यो दिन मैले सोचेँ मलाई गर्व लाग्यो कि नाम्चेबुङ चाहिँ पक्का एसकेएम पार्टीको चाहिँ गढ भएछ तपाईँले हेर्नुहोस् नाम्चेबुङ निर्वाचन क्षेत्रमा तपाईँका पूर्व विधायकको जस्तो ट्रनिङ पछि मेरो जमिन छैन मेरो जति छ मेरो एउटा घर छ अनि मेरो त्यही जमिनमा बनिएको घर छ अनि मेरो पिता पुर्खा बाजे च्याप्जुदेखि गिरेर राजनीति गर्नुभन्दा अगाडि तपाईँले दसपल्ट सोच्नुहोस् अनि म सिक्किमे जनताले मलाई नाम्चेबुङको निर्वाचन क्षेत्रको जनताले पक्का भोट दिएर बनाएको विधायक हो अनि नाम्चेबुङ निर्वाचन क्षेत्रको जनताले जुन जुन माग मलाई राख्नु भएको थियो त्यो माग आज सिक्किम सरकारका सामान्य मुख्यमन्त्री सिमा पिएस गोलेको नेतृत्वमा हुँदैछ उहाँले सिल्क रोडको चाहिँ जम्मै धुपीको कार्ड ल्यायो भन्नुभयो अब जुन सिल्क रोड बनियो त्यो जुन भारत सरकारले बनाएको हो र त्यसमा चाहिँ कहिले पनि एमएलए को हात हुँदैन उहाँलाई विभाग कसरी चल्छ कसरी टेन्डर हुन्छ भन्ने प्रक्रिया पनि याद भएन किको छाला ओढेर स्याल भएर गर्जिनु भयो अब यो चाहिँ एकदमै हास्य पदक कुरा हो दुईटा बिरुवा रोपेर तिन घन्टा चाहिँ उहाँले भाषण गर्नु दिनमा पूर्व मुख्यमन्त्रीले हजुरमाथि गम्भीर आरोप लगाउनु भएको छ अनि हजुरले जुन चाहिँ यो सबै कार्डहरू सरले घरमा लगेर घर बनाउनु भयो भन्ने विभिन्न आरोपहरू तपाईँले सुन्नुभएको छ यसलाई तपाईँले यसमा प्रतिक्रिया दिनुपर्छ दिनुपर्दा अब यसमा म यति नै भन्छु कि जुन एउटा उहाँले भन्नुहुन्थ्यो म चाहिँ मिस्टर एक्सलाई म यो कुरा भन्दैछु है मिस्टर एक्सले भन्नुहुन्थ्यो कि म चाहिँ सिक्किमको राजनीतिदेखि धेरै माथि उठेको मान्छे पच्चिस वर्ष मैले सिक्किम चलाएको मान्छे चालिस वर्षसम्म म सिक्किमको पोलिटिक्समा रहेको म एमएलए भएको मान्छे भ म मा पोलिटिक्सदेखि माथि उठेको भन्नुहुन्थ्यो तर जुन दिन जुन पच्चिस तारिक उहाँले नाम्चेपोङ निर्वाचन क्षेत्रको आउयामताङ जिपिओको याम्ताङ वार्डको एउटा जङ्गलभित्र बसेर मिस्टर सुखबहादुरको बारीमा दुईवटा बिरुवा रोपेर तिन घन्टा चाहिँ उहाँले भाषण गर्नुभयो जसमा उहाँको नाम्चेबुङ निर्वाचन क्षेत्रको दसदेखि बाह्रजना मान्छे मात्रै थियो सिक्किमभरिको मान्छे त्यहाँ भेला गरेर त्यो जङ्गलमा जुन प्रकारले उहाँले एउटा बाघको छाला ओढेर स्याल भएर गर्जिनु भयो अब यो चाहिँ एकदमै हास्य पदक कुरा हो र उहाँलाई याद छ कि सिक्किम त्यत्रो पच्चिस वर्षसम्म मुख्यमन्त्री गरेको मान्छेलाई याद हुनुपर्छ कि जुन एनएचआइडिसिएलले जुन रोड अहिले एक्सटेन्सन गर्दैछ र त्यसको चाहिँ जुन रुखहरू काट्ने काम भएको थियो त्यो चाहिँ फरेस्ट डिपार्टमेन्टलाई उहाँहरूले जुन फरेस्ट डिपार्टमेन्टले टेन्डर बकाइदा टेन्डर गरेर त्यहाँको जतिवटा रुख थियो त्यो चाहिँ टेन्डर प्रोसेसमा कसैलाई दिएको है त्यहाँ चार पाँचवटा ग्रुपले काम गर्यो र त्यसमा कसै कसैको जसको घर अगाडिको रुख थियो उहाँहरूले पनि पैसा तिरेर त्यो रुख लिनुभयो अनि त्यसमा कहिले पनि एमएलएलाई उहाँलाई याद छ कि एमएलएले कहिले पनि त्यसरी त्यो रुख लानु पाउँदैन अनि त्यहाँ भएको रुखहरू एउटाको एउटा चोइटा पनि एउटा टुक्रा पनि त्यहाँ पानी साँझको रुखहरू काटेको चिलाउनेको रुखहरू काटिएको जुन रुख चाहिँ मेरो घरमा एउटा चोइटा पानी साँझको पनि छैन अनि चिलाउनेको पनि छैन भनेदेखि चाहिँ यो सारा जनताले देखेको छ उहाँ चाहिँ यति साह्रो अत्तालिनु भएको छ कि पच्चिस वर्ष मुख्यमन्त्री गरेको मान्छे त्यो दिन मैले सोचे मलाई गर्व लाग्यो कि नाम्चेबुङ चाहिँ पक्का एसकेएम पार्टीको चाहिँ गढ भएछ र उसलाई चाहिँ यति साह्रो अत्तालिनुपर्छ परेछ कि मेरो घर बनाएकोमा पनि उहाँलाई यति साह्रो साह्रो परेछ र जम्मै जनतालाई याद छ कि त्यो रुखहरू चाहिँ जम्मै टेन्डर प्रोसेस भएर चाहिँ उहाँहरूले जसले टेन्डरमा फसाएको छ त्यो उहाँहरूले काटेर लगेको अनि त्यसमा विधायकको कुनै पनि हात हुँदैन त्यस्तै ते प्रकारले उहाँले सिल्क रोडको चाहिँ जम्मै धुपीको काठ ल्यायो भन्नुभयो अब जुन सिल्क रोड बनियो त्यो जुन भारत सरकारले बनाएको हो र त्यसमा चाहिँ कहिले पनि एमएलए को हात हुँदैन उहाँलाई विभाग कसरी चल्छ कसरी टेन्डर हुन्छ भन्ने प्रक्रिया पनि याद भएन कि क्या उहाँ त पच्चिस वर्ष मुख्यमन्त्री गरेको मान्छे अनि जुन प्रकारले उहाँले भन्नुभयो कि एउटा म गरिबको सरकार म त गरिब खाली खुट्टेको सरकार भन्नुहुन्थ्यो एउटा यो गरिबबाट पनि एउटा विधायक भएको उहाँले देख्नु नसकेर चाहिँ मैले बनाएको विधायक भनेर उहाँ हुन्थ्यो त यदि म चामलिङज्यूलाई हाम्रो मिस्टर एक्सलाई म प्रश्न गर्न चाहन्छु उहाँले चाहिँ टिकट दिँदै जितिहाल्थ्यो भने उहाँले टिकट त बत्तिसैजनालाई दिएको होला नि हो मिस्टर एक्स तर तपाईँले बत्तिसैजनालाई टिकट दिनुभयो भने सरकार तपाईँको किन आएन तपाईँले टिकट दिँदै जितिहाल्ने हो भने त्यहाँ बत्तिसैजना विधायक किन भएन अनि पक्का हो आधार थियो तर हामीले जितेपछि पश्चात त्यस पश्चात तपाईँ लथालिङ्गाई भएर पुरा नुन खाएको कुखुरा जस्तो भएर डेली धाउनु भयो कि भएन अनि त्यति बिचमै तपाईँले अरू विधायकलाई लगेर बिजेपीमा भी बेच्नु भयो कि भएन अनि हामी दुईजनाले नमानेको पक्का हो बिजेपी विधायकले तपाईँलाई उदाङ्गो विधानसभाभित्र गराएको छ भने मैले पनि त्यो कुराहरू विधानसभाभित्र राखेको छु अनि हामीले कहिले तपाईँलाई धोका दिएको होइन धोका तपाईँले सिक्किमे जनतालाई दिएको अनि आज त्यो छुपाउनु चाहिँ तपाईँ डरले एउटा जङ्गलभित्र आएर तपाईँ कराउनु हुँदैछ दसजना मान्छे पनि अगाडि छैन त्यस्तो ठाउँमा तपाईँ कराउनु हुँदैछ भनेदेखि तपाईँ हताश भएको हो तपाईँ राजनीतिदेखि अब तपाईँ अल्पिँदै गएको हो र तपाईँले कहिले पनि बोल्नु पर्दा एउटा कसैले लेखेर दिएको घरमा तपाईँ नबोलेर चाहिँ कसैको विषयमा तपाईँले बोल्नुभन्दा अगाडि स्टडी राम्रो गर्नुहोस् कहाँबाट काठपात आयो तपाईँको जस्तो अरबौँ खरबौँको सम्पत्ति मैले थुपारेको छैन र तपाईँले भन्नुहुँदै थियो कि घर बनायो थियो के तपाईँले खोटाङको जमिन बेचेर ल्याएर मेरो घर बनाइदिनु भएको हो तपाईँलाई म भन्न चाहन्छु मिस्टर एक्स तपाईँले यदि तपाईँले पक्का उसलाई मैले घर बनाइदिए थियो त्यो घर तपाईँले खोटाङकै जमिन बेचेको हो भने तपाईँको पुर्खौली जमिन थियो थियो त्यो बेच्नु भयो कि तपाईँले नाम्चीको जमिन भयो कि तपाईँले कहाँबाट चाहिँ पैसा ल्याएर बनाउनु भयो तपाईँले यस्तो खालको प्रश्न गर्नुभन्दा अगाडि यसरी गिरेर राजनीति गर्नुभन्दा अगाडि तपाईँले दसपल्ट सोच्नुहोस् अनि म सिक्किमे जनताले मलाई नाम्चेबुङको निर्वाचन क्षेत्रको जनताले पक्का भोट दिएर बनाएको विधायक हो अनि नाम्चेबुङ निर्वाचन क्षेत्रको जनताले जुन जुन माग मलाई राख्नु भएको थियो त्यो माग आज सिक्किम सरकारका समाननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको नेतृत्वमा हुँदैछ तपाईँले के पार्किङलाई डिस्ट्रिक्ट बनाउनु भयो के तपाईँले निम्टार अनि प्रिक लागा जाने पुल दिनुभयो के तपाईँले आसाम लिङ्जेको बाटो बनाउनु भयो के तपाईँले किसान स्कुललाई जमिन जुन खादीको त्यसै परिरहेको जमिन जुन पैँतिस चालिस वर्ष अगाडिदेखि बाँझो जमिन थियो के त्यो तपाईँले स्कुललाई दिलाउन सक्नु भयो के तपाईँले स्कुलहरूमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु भयो तर आज जब मैले त्यो कामहरू सिक्किमका सामान्य ख्यमन्त्रीलाई मैले अनुरोध गरेर उहाँको दिशानिर्देश अनुरूप जुन काम नाम्चोकमा भयो त्यो हेर्नु नसकेर तपाईँ एउटा जङ्गलमा आएर चाहिँ त्यस्तो प्रकारले तपाईँ कराउनु हुँदैछ भने तपाईँ यसरी हताश भएको देख्दा मलाई पुरा माया पनि लाग्यो है जुन प्रकारले तपाईँले थियो कि आ, यो मान्छे चाहिँ केही नभएको मान्छे हो थियो भने तपाईँ जस्तो एमएलए भएर थुपारेको सम्पत्ति मेरोमा छैन यदि तपाईँले त्यो हेर्न चाहनुहुन्छ भने तपाईँ पनि अहिले वर्तमान विधायक हुनुहुन्छ तपाईँले हेर्नुहोस् नाम्चेबुङ निर्वाचन क्षेत्रमा तपाईँका पूर्व विधायकको जस्तो ट्रनिङ पछि मेरो जमिन छैन मेरो जति छ मेरो एउटा घर छ अनि मेरो त्यही जमिनमा बनिएको घर छ अनि मेरो पिता पुर्खा बाजे च्याप्जुदेखि दिएको नाम्चेबुङमा रहेको जमिन जुन छ त्यति मात्रै हो र अरू तपाईँले यदि मेरो भेट्नु भेट्नुभएछ भने चाहिँ पक्का करप्सन गरेछ भनेर भन्नुहोस् न हो तपाईँको जस्तो सालीको नाममा साडु भाइको नाममा तपाईँको छोराहरूको नाममा अरबौँ खरबौँ भ्रष्टाचार गरेको हाम्रोमा छैन तपाईँलाई यो कुरा भ्रष्टाचारको कुरा गर्नु सुहाउँदैन अनि म एउटा सिम्पल विधायक हो तपाईँ यति तल घिरेर मसँग तपाईँले जुन कुरा सिङ जुदाउने काम गर्नुभयो भने मलाई लाग्छ म भयङ्कर रहेछु है तपाईँ त्यसरी आएर मसँग तपाईँ जुत्नु हुँदैछ तपाईँलाई बहुत बधाई छ है पच्चिस वर्ष सिक्किमे जनताले तपाईँलाई चिफ मिनिस्टर बनाएर राखेको आज जब तपाईँ सत्ताबाट झर्ने बित्तिकै तपाईँ यसरी बहुला जस्तो भएर सबै सिल्क रोडको जम्मै लग्यो काठ लग्यो जम्मै एनएचआइडिसिएलले खनेको रोडको काठ लग्यो भन्नु त्यसको प्रुफ तपाईँले दिनुपर्छ अब मलाई किनभने तपाईँले कहिले पनि पनि कुनै एउटा प्रुफ बिना तपाईँले त्यसरी बोल्नु सुहाउँदैन तपाईँहरूलाई याद छ फरेस्ट डिपार्टमेन्ट कसरी चल्छ फरेस्ट डिपार्टमेन्टमा अन्तर्गत रहेको रोडमा रहेको काठहरू कसरी टेन्डर भएर पाउँछ त्यो टेन्डर प्रक्रिया हुन्छ भन्ने कुरा तपाईँलाई याद हुँदा हुँदै तपाईँले जुन प्रकारले कुरा राख्नुभयो यो एकदमै हास्य पदक कुराहरू हो अनि जुन प्रकारले नाम्चेबुङमा विकास भएको छ जुन प्रकारमा नाम्चेबुङमा एसकेएम पार्टीले एसकेएम पार्टीका अध्यक्ष श्रीमान पिएस गोलेको नेतृत्वमा काम भएको तपाईँले देख्नु नसकेर तपाईँहरूले कतैबाट फेरि कसैलाई चम्काउने कोसिस गर्नुहुन्छ कसैलाई के भन्नुहुन्छ अनि त्यो भन्दा भन्दै तपाईँले त्यो दिन जुन प्रकारले तपाईँको बिरुवा रोप्ने त एउटा तपाईँको पोलिटिकल स्ट्यान्ड मात्रै हो मैले भनेको थिएँ अनि तपाईँलाई म यति पनि भन्न चाहन्छु कि बिरुवा रोप्नु मलाई दिएन नाम्चेमा आउँदा छेक्यो भनेर थियो तर हामीले कहीँ तपाईँलाई छेकेनौँ हाम्रो आपत्ति यति थियो कुनै मन्दिरमा कुनै माङघिममा कुनै माङखिममा बिरुवा रोप्नु हो भनेदेखि चाहिँ तपाईँको पनि तपाईँ नाम्ची क्षेत्रको विधायक हो तपाईँको आफ्नो माङघिम होला आफ्नो माङखिम होला आफ्नो त्यहाँ मन्दिर होला गुम्पा होला त्यहाँ गएर रोप्नुहोस् तर कुनै पनि एउटा माङिममा तपाईँ बिरुवा रोप्ने भनेर तपाईँले जुन अनुमति पाएको थियो भन्नुहुँदैछ त्यो चाहिँ कमिटीले दिएको होइन त्यो चाहिँ कमिटीको एउटा पर्सनल कसैको होइन र त्यो चाहिँ कमिटीहरूले नै उहाँहरूले हाम्रो माङ्गिम चाहिँ एउटा पोलिटिकल स्ट्यान्ड गर्ने ठाउँ होइन हामी चाहिँ यहाँनिर बिरुवा रोप्न देन दिँदैनौँ एउटा प्रेसिडेन्टले दिँदा दिँदा हुँदैन भनेर एउटा सिङ्गल प्रेसिडेन्टले उहाँले लेखेर दिनुभएको थियो र त्यो कुरा जनताले मान्नु भएन अनि अघिल्लो दिन हामीले त्यहाँ बिरुवा रोपिसकेको थियौँ जबकि सिक्किम सरकारको फरेस्ट विभाग त्यहाँ आएको थियो अनि सिक्किम सरकारको म एउटा विधायक भएको हैसतले म त्यहाँ थिएँ अनि हाम्रो जम्मै माननीय पञ्चायत जिल्ला पञ्चायत हाम्रो चेयरमेन साहबहरू हाम्रो पार्टीका साथीहरू त्यहाँका एनजिओहरू त्यहाँका जम्मै माङ्गिम कमिटीहरू त्यहाँ हुनुहुन्थ्यो र हामी सबैको अगाडि हामीले बिरुवा रोपण गऱ्यौँ भने तपाईँले दुईवटा बिरुवा रोपेर तिन घन्टा पानी झरीमा भाषण गरेर जुन प्रकारले मलाई गाली दिनुभयो त्यो मेरो लागि अमृत हो सिक्किमे जनताले देखेको छ जुन प्रकार नाम्चेबुङ क्षेत्रको विधायकले काम गर्दैछ अब यो चाहिँ देख्नु नसकेर उहाँको आँखा बलेको रहेछ भन्ने कुरा याद भयो र मिस्टर एक्सलाई म यति पनि भन्न चाहन्छु कि दुई हजार चौबिसमा जितेछ भने म खदा लाउँछु भनेर भन्नुहुन्थ्यो तपाईँले खादा रेडी राख्नुहोला दुई हजार चौबिसमा नाम्चेबुङ निर्वाचन क्षेत्रबाट एसकेएम पार्टी फेरि पनि जितेर आउँछ यो तपाईँलाई म ग्यारेन्टीको साथ भनिदिन चाहन्छु थ्याङ्क यू